हाई एभ्रिवान सधैँ चाहिँ टिकेटी च्यानल हजुरहरूलाई आज पनि एउटा नयाँ भिडियो लिएर आएको छौँ हामी जसमा चाहिँ हामीले चाहिँ आज भिलुकप एक्सलमा चाहिँ भिलुकप भन्ने फङ्सन चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ आज त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। ल हेर्नुहोस् पहिला सुरु भिलुकपको इन्ट्रोडक्सन हेरौँ है त। भिलुकप भनेको के हो त? VLOOKUP is one of the function that are used in Microsoft Excel है। VLOOKUP चाहिँ एउटा यस्तो फङ्सन हो चाहिँ जुन चाहिँ हामी के गर्छौँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ युज गर्छौँ र इट रिफर्स टु भर्टिकल भ्यालु लुकअप फङ्सन इन डिजायर सिट विथ रिफरिङ सच सिट रो अफ कोलम्स भनेको छ। यो भन्नाले के भन्नु खोज्यो भने जस्तो भिलुकअप भन्नाले हामी के बुझ्छौँ खालि भ्यालु लुकअप भन्ने बुझ्छौँ है। त्यो भ्यालु त भ्यालु कस्तो खालको भ्यालु भने भर्टिकल भर्टिकल लाइनमा जुन भ्यालु भएको छ त्यसलाई चाहिँ करस्पोन्डिङ हामीले जुन सिटमा हेर्न खोजेको छौँ त्यो भन्नाले डिजायर्ड सिट है। जुन सिटमा हेर्न खोजेको छौँ त्यो सिटको चाहिँ हामी के गर्छौँ त्यो भ्यालु लुकअप भ्यालुलाई चाहिँ हामीले हेर्न खोजेको सिटको तपाईँको रो र हामी कोलमलाई चाहिँ के गर्छौँ सेट गरिदिन्छौँ है। हामी यसलाई सेट गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ सट्ट लाएर भिलुकअप फर्मुला लगाउँछौँ। र अर्को कुरा चाहिँ के हो भने यसको इम्पोर्टेन्स के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एउटा लार्ज नम्बर अफ इन्फर्मेसन भएको सिटमा चाहिँ हामीलाई सेलेक्टिभ इन्फर्मेसन जतिवटाको छ त्यो इन्फर्मेसन चाहिँ हामीलाई एक क्लिकमा चाहिँ त्यो लार्ज डाटा सेटबाट चाहिँ हामीलाई निकाल्न हेल्प गर्छ है। भिलुकअप भनेर बुझिहाल्नुभयो तपाईँहरूले। अब भिलुकअपको फुल कन्सेप्ट के हो भनेर हेरौँ है त हामी। भिलुकअप भन्नाले अब हेर्नुहोस् है त अब भिलुकअपमा चाहिँ मैले एउटा इक्जाम्पल लिएको छु सेल्स अफिसर वाइज र सेल्स भोल्युम वाइज छ होइन, जसमा चाहिँ हाम्रो एउटा क्राइटेरिया छुट्याइदिएको छ सेल्स एमाउन्ट र इन्सेन्टिभ पर्सेन्टेज क्राइटेरिया। यहाँ मैले अझ यसलाई इलाबोरेट गरेको छु। यो भन्न खोजेको के भने हामीलाई तपाईँको जिरो सेल्स फिगर सेल्स भोल्युम यदि जिरोसँग बराबर छ अथवा जिरोभन्दा माथि छ तर 1,50,000 भन्दा तल छ भने त्यसले इन्सेन्टिभ 0% पाउने। ठिक छ। त्यसै गरी ग्रेटर देन 150 अर इक्वल टु 150 एन्ड 250 भन्दा तल छ भने के भने त्यसले 2% पाउने। त्यसै गरी 250सँग बराबर अथवा 250 भन्दा धेरै र 5 लाख भन्दा तल छ भने यसले 4% पाउने। 5 लाखसँग बराबर फिगर अथवा 5 लाख भन्दा बढी भयो भने चाहिँ उसले सेल्स पर्सेन्टेज कति पाउने इन्सेन्टिभ पर्सेन्टेज 6% पाउने भनेर एउटा क्राइटेरिया छुट्याएको छ। ठिक छ। अब यसमा चाहिँ हामीले भिलुकअप हेर्छौँ है त। भिलुकअप कसरी लगाउने भन्ने कुराहरू हेर्छौँ। हामीलाई यो क्राइटेरिया मिट गरेर हामी यो सेल्स भोल्युमले कति पाउँछ त उसले उसको इन्सेन्टिभ पर्सेन्टेज कति हो भनेर हामीले एकचोटिमा हेर्नु छ है, एकैचोटि हेर्नु छ है। अब जसमा चाहिँ अब मैले यहाँ के भनेको छु भने भिलुकअप एकदम बुझ्नुहोस् है। विदाउट डलर भनेपछि म डलर भनेको एक्सल टर्ममा फ्रिज भन्ने बुझिन्छ। फ्रिज नगरिकन एकचोटि भिलुकअप लाउँछु र फ्रिज गरेर एकचोटि भिलुकअप लाउँछु है, के हुँदो रहेछ हेरौँ है त। अब हामी सिधै फर्मुला सुरु गर्छौँ इज इक्वल टु भिलुकअप है। भिलुकअप गरिदिनुहोस्, ट्याब गरिदिनुहोस्। ट्याब गरेर हामीलाई लुकअप गर्ने भ्यालु के हो हेर्नुहोस् त बीको 3 हो, यहीँ लेखेको छ हेर्नु होला। भिलुकअप लगाएपछि हामीले के गर्ने कुन भ्यालु लुकअप गर्ने भनेर एक्सलले जहिले पनि हामीले जुनै पनि फङ्सनल फर्मुलाहरू लगाउँछौँ उसले एउटा हेल्पलाइन तलै दिएको हुन्छ। हामीले त्यो पछि के गर्ने भनेर एक्सलले पहिल्यै प्रिडिटरमाइन गरिदिएको हुन्छ र हामी त्यही अनुसार हेर्नुपर्छ। र यसले चाहिँ हामीलाई के भनेको छ लुकअप भ्यालु कुन हो त भन्दाखेरि हाम्रो सिटमा यो भ्यालुलाई हामीले के गर्छौँ सेल्स भोल्युमलाई हामीले लुकअप गर्दैछौँ र सेल्स भोल्युमलाई हामीले टेबल एरे भनेको के हो कमा दिँदैछौँ। कमा हेर्नुहोस् कमा दिने टेबल एरे भनेको के हो। अब हामी कुन टेबलमा हेर्दैछौँ त हेर्नुहोस् त हामीले टेबलको रेन्ज दिनु पऱ्यो। टेबल एरे मिन्स टेबलको रेन्ज। हामी के गर्छौँ यो सेल्स एमाउन्ट विथ इन्सेन्टिभ हेर्नुहोस् त 1 रो र फर्स्ट रो र सेकेन्ड कोलम भनेको छ है 1R इन्टु 2C भनेको छ हेर्नुहोस् त यहाँ साइडमा देखाएको छ र मैले यसलाई तलसम्म यहाँसम्म सारेँ। ठिक छ। मलाई यो कोठाभित्र हेर्ने हो, यो रेन्जभित्र हेर्ने हो, यो टेबलभित्र हेर्ने हो, त्यही भएर मैले यो गरेँ। त्यसपछि के गर्नु पऱ्यो कमा दिनु पऱ्यो। हेर्नुहोस् त आफ्टर टेबल एरे के लेखेको छ यहाँ कमा लेखेको छ, कमा दिएँ। त्यसपछि कोलम इन्डेक्स नम्बर भनेको छ। अघि यहाँ के भनेको थियो यसरी सार्दाखेरि 1
रो इन्टु 2 कोलम भनेको थियो, याद गर्नुभएको थियो होइन हजुरहरूले। अब 2 कोलम भनेको के हो भने सेकेन्ड कोलम, कोलमको इन्डेक्स नम्बर के हो सेकेन्ड। अब हामी सेकेन्ड दिन्छौँ यसलाई है। त्यसपछि फेरि के, अब म एउटा कुरा फेरि जोड्न चाहेँ तपाईँहरूलाई यहाँ। अब किन सेकेन्ड भयो त भन्दाखेरि अब हेर्नुहोस् है, हामीले जहिले पनि जुन रेफरेन्स टेबलमा हेरिरहेछौँ, हामी जहाँबाट स्टार्ट गरेको छौँ त्यो चाहिँ जहिले पनि कोलम नम्बर 1 हुन्छ है। यो कुरा चाहिँ नोट डाउन गर्नु होला। जस्तै यहाँ हेर्दाखेरि कसैको मनमा के लागेको होला भने जी भन्ने कोलम त तपाईँको कोलम नम्बर 1 2 3 4 5 6 7 हुनुपर्ने भनेर भन्नु होला, होइन। तपाईँको हामी जहाँबाट डाटा सुरु गर्छौँ, टेबल रेफरेन्स सुरु गर्छौँ दिनलाई, टेबल एरेको दिन सुरु गर्छौँ, त्यसलाई चाहिँ हामी कोलम 1 भन्छौँ। भने हामी कहाँसम्म गयौँ, हामीलाई चाहिएको भ्यालु कहाँ छ तपाईँको, हामीलाई पत्ता लगाउने इन्सेन्टिभ पर्सेन्टेज हो, त्यो कोलम नम्बर कति हो। यदि यो जी कोलम नम्बर 1 हो भने एच कोलम नम्बर के भयो 2 भयो है, त्यही भएर नि कोलम नम्बर 2 भएको। त्यसपछि हामी के दिन्छौँ हेर्नुहोस् त, कोलम इन्डेक्स नम्बर पछि हामी के गर्छौँ कमा दिन्छौँ, ठिक छ। अब हामीले यहाँ के राखौँ ट्रु। अब म एकचोटि यहाँ हेर्नुहोस् है, म यहाँ एकचोटि ट्रु राखेर हेर्छु, एकचोटि फल्स राखेर हेर्छु है। म यो दुइटै के हो भनेर बुझाइदिन्छु। ट्रुलाई हामीले 1ले पनि डिनोट गर्न सक्छौँ, अब हामी 1 राखौँ, ठिक छ। अथवा हामी सिम्पली के गर्न सक्छौँ TRUE ट्रु भनेर टाइप गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूको अप्सन हो है, जे गर्दा पनि हुन्छ तपाईँहरूले। म चाहिँ 1 सेलेक्ट गर्छु, 1 सेलेक्ट गरेर ब्राकेट क्लोज गरिदिएँ र इन्टर गरेँ। हेर्नुहोस् त यो फर्मुलालाई मैले के गरेँ सरर यसरी तानेँ, ठिक छ। अब हेर्नुहोस् है त, अब विदाउट डलर मैले यहाँ हेर्नुहोस् टेबल रेफरेन्सलाई मैले लक गरिनँ। मैले अघि के भनेको थिएँ फ्रिज भनेको थिएँ, डलर भनेको मैले यसलाई फ्रिज गरिनँ। अब नगर्दा यो रिजल्ट आयो, अब गर्दा के रिजल्ट आउँछ हेरौँ न त है। अब इजिकल टु फेरि अघिकै जस्तो VLOOKUP ट्याब होइन। अब मलाई लुकअप गर्ने भ्यालु के हो यो सेल्स भोल्युम। अब हेर्नुहोस् के गरेँ, त्यसपछि कमा दिने, लुकअप भ्यालु पछि कमा टेबल एरे भनेको के भयो तपाईँको, मैले सेलेक्ट रेन्ज गरेँ। हेर्नुहोस् मैले यहाँ अघि नै भनेको थिएँ 1 रो इन्टु 2 कोलम, ठिक छ। अब यसरी मैले यहाँसम्म दिएँ, ठिक छ। त्यसपछि के गर्ने, टेबल एरे दिएपछि के दिने कमा दिने, कमा कोलम इन्डेक्स नम्बर कति भयो G1 हो भने मलाई चाहिएको रेफरेन्स नम्बर के अरे मलाई चाहिएको रिजल्ट के छ पर्सेन्टेज, मलाई इन्सेन्टिभ पर्सेन्टेज चाहियो हो भनेपछि त्यो रिजल्ट केमा छ कोलम नम्बर 2 मा छ है। मैले कोलम इन्डेक्स नम्बर के दिन्छु 2 दिन्छु। यो दिएर मैले अघि के भने ट्रुलाई हामीले 1 पनि राख्ने, मेरो चाहिँ 1 राख्ने ह्याबिट छ। अथवा हजुरहरूले ट्रु सिम्पली ट्रु टाइप गर्नुभयो भने हुन्छ। मैले इन्भर्ट क्लोज गरेँ, ब्राकेट क्लोज गरेँ, त्यसपछि यो रिजल्ट दिएँ। अब हेर्नुहोस् है त, अब मैले के गरिदिन्छु टेबल एरे भनेकोलाई टेबल रेन्जलाई मैले के गरिदिन्छु लक गरिदिन्छु। लक गर्नलाई तपाईँहरूले के गर्नुहोस् अल्ट F4 हान्नुहोस्, ठिक छ। अथवा सरी मैले F4 हान्नुहोस्, तपाईँहरूले F4 हान्नु भएपछि के हुन्छ टेबल लक हुन्छ। अब हेर्नुहोस् त रिजल्ट। अब म यसलाई के गर्छु सिम्पली यसरी ड्र्याग डाउन गरिदिन्छु। अब हेर्नुहोस् त यहाँ त अघि यहाँ नै आएको थियो, यहाँ 0 आयो, अघि यहाँ नै आएको थियो, भ्यालु नट फाउन्ड भनेको थियो, अहिले यहाँ 4% आयो। अब यो किन भयो त, अब यहाँ हेर्नुहोस् है त, अब डलर गर्दा डलर भनेपछि VLOOKUP गर्दा VLOOKUP फङ्सन लगाउँदाखेरि हामीलाई डलर भन्ने एट्रिब्युट्स फ्रिज गर्न जरुरी छ कि छैन भनेर मैले बुझाउन खोजेको तपाईँहरूलाई। डलरको इम्पोर्टेन्स के छ त फङ्सन VLOOKUP फङ्सनमा भनेर मैले बुझाउन खोजेको तपाईँहरूलाई। अब म सिम्पली के गर्छु यहाँ हेर्नुहोस् है त, म यो टेबल एरेमा सिलेक्ट गर्छु। यसले के देखायो, मैले पहिलोचोटि फर्मुला लगाउँदाखेरि राम भन्नेलाई चाहिँ मैले इन्सेन्टिभ पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि यसले के गर्यो हेर्नुहोस् त, यहाँ रातो छ, यहाँ रातो दिएको छ देख्नुभयो, यो टेबलभित्र खोज्यो, ठिक छ। उसले पत्ता लगायो, के मान्यो 2% भनेर माग्यो। अब म हरिको फर्मुला हेर्नुहोस् है, हरिको टेबल रेन्जलाई म सिलेक्ट गर्दैछु। हरिको टेबल रेन्ज सिलेक्ट गर्दा के भयो यो हेर्नुहोस् त, हामीलाई दिएको इन्फर्मेसन भन्दा पनि तल गयो यो रेन्ज, बुझ्नुभयो। टेबल एरे अथवा टेबल रेन्ज कहाँ गयो तल गयो। त्यो भएपछि फर्मुला उसले भेटेन, बुझ्नुभयो। फर्मुलाले हाम्रो फङ्सनले के भेटेन, हरिको इन्सेन्टिभ पर्सेन्टेज भेटेन। त्यो भएको हुनाले हामीले जहिले पनि VLOOKUP लगाउँदाखेरि टेबल एरेलाई के गर्नुपर्छ लक गर्नुपर्छ है। यसको मेरो मेन अब्जेक्टिभ भनेको मैले हजुरहरूलाई आज VLOOKUPमा एउटा
नोट डाउन गर्नुपर्ने कुरा के रहेछ भने जहिले पनि हामीले टेबल एरेलाई लक गर्नुपर्छ अथवा फ्रिज गर्नुपर्छ है। त्यसपछि ल हेर्नुहोस् है त आयो है। अब ट्रु त लगाएँ, अब फल्स लाउँदा चाहिँ के हुन्छ, वाट इज द डिफरेन्स बिट्विन ट्रु एन्ड फल्स है। अब यो म भन्दैछु तपाईँलाई, म यहाँ फेरि के गर्छु, VLOOKUP ब्राकेट ट्याब गरेँ, त्यसपछि मैले के गर्ने, यो सेल्स भोल्युम यो हो मैले हेर्न खोजेको, सेल्स भोल्युमलाई कहाँ हेर्छु, टेबल एरे यहाँ हेर्छु, मैले यसलाई सेम यही यहाँ बनाइदिएको छु है। म यसलाई यसरी हेरेर के छ हेर्नुहोस् त, 2 कोलम है, मलाई चाहिएको इन्फर्मेसन के हो, इन्सेन्टिभ पर्सेन्टेज हो, त्यो हो भने मैले सुरु गरेको छु टेबल एरे केबाट, जीबाट। जी भन्ने कोलम फर्स्ट मानिन्छ, एच भनेको के मानिन्छ, सेकेन्ड मानिन्छ, भनेपछि कोलम इन्डेक्स नम्बर कति भयो। अब हेर्नुहोस् त, कमा टेबल एरे पछि कमा यहाँ देखेको छ यी कमा, अब कोलम इन्डेक्स नम्बर कति हो, 2 भयो। ठिक छ। अब मैले अघि ट्रुलाई 1 हाने भने फल्सलाई के हान्छु, 0 हान्छु। ठिक छ। अथवा तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ, फल्स टाइप गर्न सक्नुहुन्छ, म यहाँ 0 हान्छु। अब 0 हानेपछि के भयो हेर्नुहोस् है त, म फेरि के गर्छु, अघि मैले हजुरहरूलाई भनिसकेँ, हामीले के गर्छौँ जहिले पनि यो टेबल एरे VLOOKUP लगाउँदाखेरि हामीले फ्रिज गर्छौँ, जसको लागि हामी के गर्छौँ, फङ्सन F4 अथवा F4 हान्छौँ है। ल अब यो पर्सेन्टेजमा छैन, मैले यसलाई पर्सेन्टेजमा राखेँ। ल हेर्नुहोस् त यहाँ के भयो त, अब हेर्नुहोस् है त, म हजुरहरूलाई एउटा डिफ्रेन्स बिट्विन के देखाइन्छ। अब यहाँ हामीले टेबल पनि लक गऱ्यौँ होइन, अब अघि यहाँ टेबल लक नगर्दाखेरि भ्यालु फाउन्ड भएको थिएन। अब टेबल लक गर्दा गर्दै पनि हामीले किन भ्यालु एनै देखायो त भनेपछि, अब हेर्नुहोस् है त, अब 0 र 1 भनेको के हो भने, अब ट्रु, अब भन्न खोजेको कस्तो भने तपाईँको यो सेल्स भोल्युम हाम्रो 4वटा अफिसरको सेल्स भोल्युम लाई चाहिँ हामीले के गर्छौँ, त्यो सेल्स भोल्युमलाई चाहिँ हामीले यो रेफरेन्सभित्र हेर्छौँ। र ट्रु भनेको के हो भने तपाईँको यो बिचमा हेर है भनेको, अब जस्तै यो 0 देखि 1,50,000 को बिचमा हेर है, जुन नम्बर परे पनि के मान, 0% मान। ठिक छ। 0% उसको इन्सेन्टिभ पर्सेन्टेज के हो, 0 हो। अब यसले के भन्यो, तपाईँको 1,50,000सँग बराबर एमाउन्ट के अरे एमाउन्ट सेल्स भोल्युम र 2,50,000 भन्दा कम भयो भने के गर, 2% मान भन्यो। अब उसले चाहिँ के भने हामीले दिएको यो फिगर जस्तै सेल्स भोल्युमलाई के गर्यो, यो रिक्वायरमेन्टको भित्र हेऱ्यो। ठिक छ। उसले यो रिक्वायरमेन्टको भित्र हेरेर कुन रेन्ज, कुन उसको नम्बर चाहिँ कुन रेन्जभित्र परेको छ, कुन रेफरेन्स नम्बर के अरे दिएको कन्डिसनभित्र परेको छ, त्यो पत्ता लगाएर उसले के गर्छ, इन्सेन्टिभ पर्सेन्टेज क्यालकुलेट गरिदिन्छ हो। ट्रु भन्नाले अब हामीलाई हाम्रो रिक्वायरमेन्ट के छ भने एक्ज्याक्ट हामीलाई चाहिएको छैन। जस्तै सेल्स फिगर तपाईँको 1,50,000 छ भने मात्रै पर्सेन्टेज इन्सेन्टिभ पर्सेन्टेज दे, नत्र भने नदे भनेर त्यो मलाई रिक्वायरमेन्ट आएको छ भने म के गर्छु, फल्स लगाउँछु होइन। मलाई के छ, तपाईँको त्यसको रेन्जभित्र पार्नु छ, जस्तै सेल्स भोल्युमलाई मलाई दिएको रेन्जभित्र पार्नु छ भने म जहिले पनि के गर्छु, ट्रु भन्ने फङ्सन युज गर्छु तपाईँको VLOOKUP भित्र है। कुरा बुझ्नुभयो। अब हेर्नुहोस् है त, यसले के गर्यो, 1,50,000, 1,50,000 भनेको कहाँ भित्र पर्यो, यो कुन कन्डिसनभित्र पर्यो भन्नुहोस् त, यो कन्डिसनभित्र पर्यो, परेन। अब 1,50,000 भनेको के हो भने 1,50,000सँग बराबर अथवा त्योभन्दा बढी र कममा कति, 2,50,000 भनेपछि 1,50,000 भनेको कहाँ पर्यो, यहाँ पर्यो है। भनेपछि उसले के गर्यो, 2% क्यालकुलेट गरिदियो। अब 1,20,000 भनेको कहाँ पर्यो हेर्नुहोस् त, 1,50,000 भन्दा मुनिको हो फिगर हो भनेपछि उसले के गर्यो, 0% क्यालकुलेट गरेर दियो। अब 6 लाख भनेको के भयो, 6 लाख भनेको कहाँ पर्यो, 5 लाख भन्दा माथिको भनेपछि यो रेन्जमा पर्यो भनेपछि उसले 6% क्यालकुलेट गर्यो। 2,50,000 भनेको कहाँ पर्यो तपाईँको हेर्नुहोस् त, 2,50,000 भन्दा तल छ, यो रेन्जले के भन्यो, 2,50,000 भन्दा तल अथवा 1,50,000सँग बराबर अथवा त्योभन्दा माथि भन्यो। भनेपछि हामीलाई कहाँ पर्यो हेर्नुहोस् त, 2,50,000 बराबरसँग बराबर अथवा 2,50,000 भन्दा धेरै र 5 लाख भन्दा थोरै भनेपछि हाम्रो 2,50,000 नम्बर यहाँ पर्यो, 4%मा पर्यो। उसले त्यही भएर 4% क्यालकुलेट गर्यो हो। यस्तो हाम्रो रिक्वायरमेन्ट छ भने हामीले जहिले पनि के गर्नु पर्यो, VLOOKUPमा ट्रु भन्ने हामीलाई फङ्सन युज गर्नु पर्यो VLOOKUP भित्र है। भने अब फल्स भनेको हेर्नुहोस् त, यहाँ 1,50,000 यो दिएको
हाम्रो कन्डिसनभित्र 1,50,000 छ, भेटायो, सेल्स एमाउन्ट भेटायो भने उसले 2% देखाइदियो। 1,20,000 भनेपछि यहाँ कहीँ छ 1,20,000 छैन भनेपछि उसले के गर्यो, 1,20,000 छ भने मैले यो टेबलभित्र खोज्दाखेरि मैले भेटाइनँ भनेर उसले के गरिदियो, इन्सेन्टिभ पर्सेन्टेज चाहिँ देखाइदिएन। त्यस्तै गरी 6 लाख छ, हेर्नुहोस् त 6 लाख भोल्युम सेल्स भोल्युम गर्यो भने मात्रै ठ्याक्कै पर्सेन्टेज पाउने भयो, नत्र देखिँदैन। हेर्नु त यहाँ देखियो 6 लाख छैन। अब त्यस्तै गरी 2,50,000 छ, 2,50,000 छ भेटायो उसले 4% गरिदियो भनेपछि हाम्रो यस्तो इन्सेन्टिभ क्यालकुलेसन गर्दाखेरि हामीले के गर्नु पर्यो, जहिले पनि हेर्नुहोस् त VLOOKUP-भित्र हामीले के गर्नु पर्यो, ट्रु भन्ने अप्सनलाई हामीले युज गर्नु पर्यो है। हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार के गर्नु पर्यो, हामीले इन्सेन्टिभ पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि बिचरा अब यो 2,50,000 गर्नेले त उसले इन्सेन्टिभ त पाथ्यो, ओके सरी 6 लाख गर्नेले त इन्सेन्टिभ त पाथ्यो नि, उसले 5 लाखभन्दा धेरै गरे भने उसले एटलिस्ट 6% पाउनुपर्ने हो उसले। तर के गर्यो, हामीले यो फर्मुला दियौँ भने उसले इन्सेन्टिभ पायो त पाएन भनेपछि हाम्रो फर्मुलै के भयो, यो रिक्वायरमेन्ट अनुसार यो फल्स भन्ने हामीले अप्सनलाई युज गर्नु हुँदैन भन्ने कुरा VLOOKUP-भित्र थाहा पायौँ। अब हेर्नुहोस् है त, अब तपाईँलाई मैले ट्रु भन्ने कतिखेर युज गर्ने, फल्स भन्ने कतिखेर युज गर्ने भनेर पनि मैले बताइदिइसकेँ। अब मेरो दुईवटा रिक्वायरमेन्ट छ, एउटा ट्रुको छ एउटा फल्सको छ। अब सेम केस हेर्नुहोस्, अब मैले अघि के भनेको थिएँ, VLOOKUP भनेको हेर्नुहोस् त, इट हेल्प्स टु लुक भ्यालु इन 1 क्लिक इन न्युमेरियस इन्फर्मेसन। अब हेर्नुहोस् त मसँग कतिवटा इन्फर्मेसन छ, यहाँबाट म सिधै तल गएँ, 166वटा मसँग के छ, बिल नम्बर छ। 166वटा बिल नम्बर वाइज मैले के गर्नु छ, इन्सेन्टिभ पर्सेन्टेज क्यालकुलेट गर्नु छ। अब म के गर्छु, 166वटालाई मैले अब यहाँ VLOOKUP लगाएर हेर्नुहोस् त, VLOOKUP अब मलाई लुकअप गर्नुपर्ने भ्यालु के हो, सेल्स भ्यालु, इन्भोइस एमाउन्ट, ठिक छ। यो इन्भोइस एमाउन्ट अब मैले के दिनु पऱ्यो, कमा कमा टेबल एरे भनेको के भयो, मैले टेबलको रेन्ज दिनु भनेको थिएँ। टेबलको रेन्ज भनेको के भयो, हेर्नुहोस् त यति हो, यति हो, ठिक छ। अब यहाँ के छ, मलाई चाहिएको इन्फर्मेसन केमा छ, जेमा छ। मैले स्टार्ट केबाट गरेको छु, तपाईँको रेफरेन्स केबाट लिएको छु, सेल्स एमाउन्ट आईबाट लिएको छु भनेपछि आई कोलम 1 भयो भने जे कोलम के भयो, 2 भयो। अब कोलम इन्डेक्स नम्बर कति भयो, 2 भयो, कमा दिन्छु, त्यसपछि 2 लेख्छु, ठिक छ। अब मैले फेरि कमा दिएँ, इन्डेक्स नम्बर कोलम इन्डेक्स नम्बर पछि के दिने हेर्नुहोस् त, यहाँ कमा दिएँ, त्यसपछि मलाई के, अब मैले यो इन्सेन्टिभ क्यालकुलेट गर्नु परेको हुनाले के गर्नु पऱ्यो, मेरो रिक्वायरमेन्ट के छ बुझ्नुहोस् है, म फेरि भन्दैछु, मेरो रिक्वायरमेन्ट के छ भने दिएको इन्भोइस अमाउन्टलाई हाम्रो इन्सेन्टिभ पर्सेन्टेजसँग जुदाइरहेको छु मैले, ठिक छ। सेल्स एमाउन्टलाई के छ, हाम्रो सेल्स एमाउन्ट 80देखि यति गऱ्यो भने 80%, 80देखि यति गऱ्यो भने 80% भनेर हामीले यहाँ रिक्वायरमेन्ट दिएको छौँ। अब त्यो रिक्वायरमेन्ट भनेको सेल्स अमाउन्ट, सेल्स फिगर भनेको त्यो बिचमा पर्न सक्छ, बुझ्नुभयो नि, एक्ज्याक्ट हुन्छ भन्ने छैन नि त, बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ। हो हाम्रो रिक्वायरमेन्ट यस्तो छ भने हामी जहिले पनि के गर्छौँ, ट्रु भन्ने फङ्सन युज गर्छौँ है। अब मैले के भने ट्रुलाई, अब ट्रुले, अब म योचोटि ट्रु लेख्छु है, मेरो चाहिँ ह्याबिट के छ भने 1 लेख्ने बानी छ है, म ल ट्रु नै लेखेँ यसमा। हजुरहरूले ट्रु किन नलेख्यो भनेर नि कुरा गर्नु होला, मैले ट्रु लेखेँ, ठिक छ। अब मैले के गर्छु, तपाईँको यो टेबल रेन्जलाई के गर्छु, मैले फ्रिज गरिदिन्छु। मैले अघि किन फ्रिज गर्नुपर्छ भनेर मैले यहाँ भनिदिइसकेको छु अघि हजुरहरूलाई, फ्रिज नगर्दा के हुन्छ र फ्रिज गर्दा के हुन्छ भनेर मैले बताइसकेको छु, सायद बुझ्नुभयो होला। अब म सिधै के गर्छु, तपाईँको डाउन गएर यसलाई म यसरी फर्मुला लगाएँ, ठिक छ। अब मैले यो कसरी एकैचोटि गरेँ भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको एक्सेल सर्टकट की भन्ने भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नु होला है। ल अब यहाँ हेरौँ है त, 388 भन्ने फिगर कहाँ पर्यो, हेर्नुहोस् त यहाँ पर्यो हो, उसले इन्सेन्टिभ पर्सेन्टेज पायो पाएन, 0%। अब म सिधै एकैचोटि कहाँ गएँ, तपाईँको 2%। अब यो 2% पाउने एउटा यो ऱ्यान्डम हेरौँ है, यो 7,02,242.64 फिगर गरेको कहाँ पर्यो हेर्नुहोस् त, तपाईँको यो बिचमा पर्यो। 2 लाखदेखि 8 लाखसम्म गऱ्यो भने कति आयो, उसले पाउने पर्सेन्टेज 2% हो। त्यस्तै गरी एउटा 6% हेरौँ, यो माथिको 39,55,567.93 उसले बिल एमाउन्ट सेल्स भोल्युम गर्दाखेरि कति पायो उसले इन्सेन्टिभ, त्यो भनेको 15 लाखभन्दा माथि उसले कति पायो, 6% पायो। हामी यसरी एकैचोटि
क्लिक गरेर हामी यत्रो डाटा हेर्नुहोस् त 166 यो के थाहा 1000 वटा नि हुनसक्थ्यो होइन 2000 वटा नि हुनसक्ला। हामीले एक क्लिकमा चाहिँ हामीले के गर्यौँ भिलुकपको युजबाट चाहिँ हामीले यसलाई सल्भ गऱ्यौँ। त्यस्तै गरी अब म फेरि नेक्स्ट सिटतिर बढेँ। अब मेरो रिक्वायरमेन्ट यहाँ के छ हेर्नुहोस् है त। अब मैले ट्रु भन्ने फङ्सन चाहिँ कतिखेर युज गर्ने भिलुकपभित्र ट्रु भन्ने अप्सनलाई चाहिँ कतिखेर युज गर्ने र भिलुकपभित्र फल्स भन्ने अप्सनलाई कतिखेर युज गर्ने भनेर मैले अघि हजुरलाई रिक्वायरमेन्ट बताइदिइसकेँ। अब मलाई फल्स भन्ने रिक्वायरमेन्ट ट्रु भन्ने रिक्वायरमेन्ट के थियो भने त्यसमा रेन्ज थियो। हेर्नुहोस् योदेखि यो भित्र पर्न सक्छ भन्ने रेन्ज थियो। त्यस्तो रेन्जहरूलाई चाहिँ हामीले के गर्छौँ भने जहिले पनि युज गर्छौँ ट्रु भन्ने भिलुकप फङ्सनभित्र ट्रु भन्ने अप्सन युज गर्छौँ। अब मलाई एक्ज्याक्ट म्याच चाहियो, मलाई इरर केही पनि चाहिएन, एक्ज्याक्ट म्याच चाहियो, जे हो त्यही हो चाहियो। अब त्यस्तो बेला के गर्न सक्छ भने अब एउटा रिक्वायरमेन्ट के हुनसक्छ मलाई इन्भोइस वाइज हेर्नुहोस् इन्भोइस नम्बर भनेको के हुन्छ युनिक हुन्छ ठिक छ। इन्भोइस नम्बर युनिक हुन्छ र त्यो इन्भोइस नम्बरमा कति क्वान्टिटी हामीले इन्भोइस बिल गऱ्यौँ भनेर पत्ता लगाउनु छ। ल मलाई इन्फर्मेसन मास्टर डाटा मेरो कतिवटा छ 232 वटा छ र मलाई मेरो रिक्वायरमेन्ट अनुसार मलाई एउटा सिटमा चाहिँ मलाई कसैले 50 वटा बिल नम्बर वाइज मलाई त्यसको ठ्याक्कै सेल्स क्वान्टिटी कति छ भनेर पत्ता लगाउन गर्नुभयो भने अब हेर्नुहोस् भिलुकप नहुँदा हामीले के गर्थ्यौँ यसलाई कन्ट्रोल सी गर्थ्यौँ 295 सिट अनि त्यसपछि यो यहाँभित्र खोज्थ्यौँ ठिक छ। कन्ट्रोल एफ कन्ट्रोल भी गर्थ्यौँ खोज्थ्यौँ ए यहाँ रहेछ भनेर भेटायो। त्यसपछि कति लेख्थ्यौँ हामी 204। अब यसरी कतिचोटि लेखेर बस्ने त हामी हेर्नुहोस् त हामी के 50 चोटि लेखेर बस्ने यसरी कन्ट्रोल सी कन्ट्रोल एफ कन्ट्रोल भी अनि फाइन्ड गऱ्यो त्यसपछि इन्टर गऱ्यो त्यसपछि भ्यालु यो रहेछ भन्यो फेरि ल्याएर यहाँ राख्यो के हामी 50 चोटि गरेर बस्छौँ गर्दैनौँ अभियसली नो होइन। त्यसको लागि पनि हामी के गर्छौँ इज इक्वल टु भिलुकप हेर्नुहोस् ट्याब। अब मलाई लुकअप गर्ने बिल नम्बर के अरे भ्यालु के हो यो बिल नम्बर हो यो टेबलमा है कमा टेबल एरे भने के भयो मलाई हेर्नुहोस् है मलाई यो नम्बर यसको पनि मलाई के चाहियो भर्टिकल उसमा तपाईँको इन्भोइस नम्बरबाट मैले सुरु गर्नु पर्यो र यसरी मैले टेबल रेन्ज दिन्छु ठिक छ। टेबल एरे मैलेको रेन्ज दिन्छु। अब मेरो यहाँसम्म हो ठिक छ। अब मैले फेरि के गर्नु पर्यो कमा। अब मलाई कोलम इन्डेक्स नम्बर के हो मलाई चाहिएको इन्फर्मेसन के हो डी नम्बरमा छ। मैले सीबाट सुरु गरेको छु C1 भयो डी भनेपछि 2 भयो भनेपछि कोलम इन्डेक्स नम्बर के भयो हेर्नुहोस् त यहाँ कोलम इन्डेक्स नम्बरमा म के लेख्छु 2 लेख्छु। अब कमा त्यसपछि मैले के गर्नु पर्यो अब हेर्नुहोस् है मलाई के छ भने बिल नम्बर त तपाईँको योदेखि यो बिचमा पर्छ भन्ने त हुँदैन नि त 150 हो भने 150 हुन्छ नि त होइन र हो। बिल नम्बर युनिक हुन्छ त्यो युनिक बिल नम्बरलाई हामीले अर्कोतिर हेर्दा पनि त्यही भ्यालु आउनु पर्यो किनभने एउटा बिलमा 10 वटा क्वान्टिटी बिल नम्बर 1 मा 10 वटा क्वान्टिटी छ भने त्यो 10 वटा नै क्वान्टिटी हुनु पर्यो भनेपछि मलाई एक्ज्याक्ट म्याच चाहिन्छ भनेपछि मैले के फङ्सन युज गर्छु हेर्नुहोस् त फल्स है मैले फल्स भनेर यसरी दिएँ र यसको मैले ब्राकेट क्लोज गरिदिएँ ठिक छ। अब म फेरि के गर्दैछु अघिल्लाको फर्मुला हेर्नुहोस् त मैले टेबल रेन्ज अब यसमा मैले सिधै के अरे F2 दाबेर मैले एडिट गर्न सक्छु। यो पनि मैले एक्सेल सर्टकट की भनेर भिडियो बनाएको छु त्यहाँ गएर हेर्नु होला हजुरहरूले यहाँ अहिले मैले गरेको सबै सर्टकट कीहरू युज गरेको सबै यहाँ देखाइरहेको छ त्यहाँ गएर देखाएको छ हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसलाई म के गरिदिन्छु फ्रिज गरिदिन्छु ठिक छ। ल अब मैले हेर्नुहोस् त आयो एकैचोटि आयो। अब हेर्नुहोस् है मैले अघि यहाँ ऱ्यान्डमली सिलेक्ट गरेर 50 वटा बिल नम्बरलाई मैले फिल्टर लगाएर यहाँ तानेको हो। मैले योभन्दा अगाडि कति भ्यालु थियो हेर्नुहोस् है त सबै मिलेको छ हेर्नुहोस् त 204 हेर्नुहोस् सबै मिलेको छ है हो। भनेपछि हामीले एक क्लिकमा के गर्यौँ भिलुकप फर्मुलालाई लगाएर हामीले भिलुकप फङ्सन युज गर्यौँ एक्सेलमा चाहिँ जसले गर्दा चाहिँ हाम्रो काम चाहिँ स्पिडमा होस् होइन दिएको इन्फर्मेसनलाई हामीले 1 क्लिकमा सल्भ गर्न सकौँ। र हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ के छ आज हामीले के पढ्यौँ हेर्नुहोस् त भिलुकपको फुल कन्सेप्टमा के गर्यौँ भिलुकपमा चाहिँ डलर भन्ने फ्रिज भन्ने अप्सनको कति भाइटल रोल रहेछ फ्रिज गर्दा टेबल एरेलाई फ्रिज गर्दा के हुन्छ फ्रिज नगर्दा के हुन्छ र ट्रु र फल्स कस्तो बेला हाम्रो रिक्वायरमेन्ट कस्तो हुँदाखेरि ट्रु राख्ने कस्तो हुँदाखेरि फल्स राख्ने भनेर मैले हजुरहरूलाई सिकाएँ।
थ्याङ्क यू सो मच। हजुरहरूले मैले आज यो सिकाएको कुराहरूलाई चाहिँ तपाईँले ट्राई गरिदिनु होला। जबसम्म तपाईँले ट्राई गर्नुहुन्न तबसम्म तपाईँहरूले बुझ्नुहुन्न। सायद अब हजुरले ट्राई गर्नुहुँदाखेरि र यो भिडियो सँगसँगै हेर्नु भएर ट्राई गर्नुभयो भने धेरै कुराहरू हजुरले बुझ्नुहुनेछ। यदि केही कुराहरू हजुरलाई अप्ठ्यारो भयो कहीँनिर गएर तपाईँले बुझ्नु भएन भने कृपया प्लिज कमेन्ट गरिदिनु होला। र हजुरलाई यो भिडियो मन पऱ्यो भने प्लिज हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्। कृपया बेल आइकन गरिदिनु होला, हिट गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त। धन्यवाद, थ्याङ्क यू।